मिलेर काम गर्नु र अगाडि बढ्नु बढाउनु छ। हामीले एउटा परिमार्जित सभ्यता सुदृढ ढङ्गले स्थापित गऱ्यौँ भने अरूलाई त्यसबाट सिक्न मद्दत मिल्छ। हामीले आफैले आफ्नो गौरवपूर्ण कुराहरूलाई बिर्स्यौँ भने अरूलाई के सिकाउँछौँ? हामी आफै अरूका पछाडि लहै लहैमा कुद्दै जान्छौँ कुद्दै जान्छौँ, अनि जब भत्किसक्यो सबै अनि त्यसपछि थाहा पाउँदा ढिलो भइसकेको हुन्छ। त्यस कारण हामी हाम्रा नराम्रा कुराहरू नअपनाउँ, नराम्रा छोड्दै जानुपर्छ, तर नराम्राभन्दा राम्रा परम्परा हामीसँग धेरै छ। गौरवपूर्ण परम्परा, गौरवपूर्ण ज्ञान, गौरवपूर्ण दृष्टिकोण। उपनिवेशवादका विरुद्ध सङ्घर्ष गर्नु पर्यो, क्रान्ति गर्नु पर्यो, राष्ट्रिय मुक्तिका लागि क्रान्ति गर्नु पर्यो, त्यो ठिक थियो। त्यो के का लागि थियो भन्दा शान्तिका लागि थियो, शान्ति स्थापनाका लागि। त्यस कारण विभिन्न समयमा क्रान्तिहरू गर्नुपर्छ, त्यो आवश्यक छ, आवश्यक हुन्छ, क्रान्तिहरू हुन्छन्। क्रान्ति सकिएपछि फेरि उही शान्तिमै पुग्ने हो। त्यस कारण अन्तिम कुरा चाहिँ के हो भन्दा शान्ति। चिनमा माओ सेतुङको नेतृत्वमा क्रान्ति भइराखेका बेला क्रान्ति ठिक छ, तर कसैले शान्ति शान्ति भनिराखेका छ भने क्रान्ति सकिएपछि त्यो ठिक हुन्छ। फेरि शान्ति त चाहिएकै छ, क्रान्ति किन गरे भन्दा शान्ति स्थापना गर्नु। त्यस कारण शान्ति शाश्वत कुरा हो, न्याय शाश्वत कुरा हो। त्यस कारण यस शाश्वत कुरालाई अगाडि बढाउने, संयुक्त रूपमा अगाडि बढाउने बेला भएको छ। हामीले यसै पनि विभिन्न देशका साहित्यकारहरूबाट, विभिन्न देशका साहित्यहरूबाट उत्प्रेरणा प्राप्त गरेका छौँ। अघि बढ्ने हौसला, थितिविधिको हौसला, राम्रो मार्ग हिँड्ने समयानुकूल हौसला, ती कुराहरू हासिल गरेका छौँ। चाहे लुसनका निबन्ध हुन्, चाहे कुमारका कविताहरू हुन्, अथवा धरणीधर कोइरालाका कुराहरू हुन्, या गोपाल प्रसाद रिमालका, अथवा अरू साहित्यकारहरूका हुन्, रविन्द्र नाट्यकरका हुन्, पन्तप्रसाद निरालाका हुन्, अरू कसैका हुन्, या महापण्डित राहुल साङ्क्रदायका हुन्, विभिन्नका साहित्यहरूबाट हामीले प्रेरणा लिएकै छौँ, अथवा हाम्रा इतिहासकार सत्यमोहन जोशीबाट होस्, अथवा राष्ट्रकवि र अरू कविहरूबाट, साहित्यकारहरूबाट होस्, अथवा रामायण भानुभक्तदेखि मोतीरामदेखि लेखनाथदेखि बालकृष्णदेखि लक्ष्मीप्रसाद देवीदेखि अरू भेमनिधी गुरुप्रसाद अनेक साहित्यकार हुन्, अथवा प्रगतिशील विश्लेषक चिन्तक मदन प्रसिद्धका कुराहरू हुन्। यस्ता कुराहरूबाट हामीले अहिलेकै समयमा पनि एकअर्काबाट सिकेका छौँ। देश विदेशका हाम्रा साउथ एसिया र चिनका कुराहरूबाट सिकेका छौँ। यसलाई अझ सघन ढङ्गले छलफल अगाडि बढाउनु जरुरी छ। यसको प्रभावकारिताका लागि दुई वर्षमा एउटा सेमिनार त हामी गर्छौँ, तर यी दुई वर्षका सेमिनारहरूले सेमिनारमा सीमित राख्ने होइन, यी दुई वर्षका सेमिनारले अब हामी कसरी अगाडि बढ्ने, सघन ढङ्गले हाम्रो सहयात्रालाई कसरी तीव्रता दिने र सुगठित बनाउने, यस दिशामा योजना बनाउन र सहकार्य गर्ने
बाटाहरू तय गर्न, विधिहरू तय गर्न जरुरी छ भन्ने मलाई